हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी म्याथमेटिक्सको 199th सेसनमा छौँ। सेसन र मैले चाहिँ तपाईँहरूलाई अहिले ट्राइएङ्गल भन्ने च्याप्टर पढाइरहेको छु। ट्राइएङ्गलमा चाहिँ हामीले अहिले भेरिफिकेसन अफ प्रोपर्टिज अफ आइसोसेलेस ट्रायङ्गल भन्ने टपिकमा चाहिँ छलफल गर्दैछौँ। यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ यसको एक्सर्साइज सल्भ गराउँदै थिएँ। क्वेसन नम्बर 6 सम्म सकियो है योभन्दा अगाडि। अब आज हामी क्वेसन नम्बर 7 र 8 बाँकी छ, यो सकाइदिन्छौँ है। ल क्वेसन नम्बर 7मा जाउँ। क्वेसन नम्बर 7 को ए को क्वेसन लेख्छु है त म। क्वेसन नम्बर 7 को ए के भन्दैछ क्वेसनले? In the given figure, O is the midpoint of each of the line segments AV and CD. Prove that AC is equals to BD and AC is parallel to BD भनेर भनेको छ। केही गाह्रो छैन, एकदम सजिलो छ है। फिगर चाहिँ बनाऊ अनि सजिलो गाह्रो थाहा हुन्छ। ल यस्तो खालको फिगर छ हामीसँग। यस्तो खालको चाहिँ फिगर छ है। अब यो फिगरमा चाहिँ के भन्दैछ? यो र यो ए यो र यो यो इक्वल। अब हामीले एक्चुअली क्वेसन पढौँ के भन्छ क्वेसनले। इन द गिवन फिगर ओ इज द मिड पोइन्ट अफ इच लाइन सेगमेन्ट एबी एन्ड सिडी। प्रुभ द्याट एसी इक्वल्स टु बिडी। यो इज इक्वल्स टु यो प्रुभ गर्नुपर्ने, अनि त्यस पछाडि एसी यो प्यारलल टु यो प्रुभ गर्नुपर्ने है। यसको लागि एकदमै सजिलो तरिका छ। यो मिड पोइन्ट ओ इज द मिड पोइन्ट अफ इच लाइन सेगमेन्ट एबी को मिड पोइन्ट भनेपछि यो चाहिँ योसँग इक्वल हुने भयो, त्यसै गरी यो चाहिँ योसँग इक्वल हुने भयो, किनकि ओ भनेको मिड पोइन्ट हो। अब हेर्नुहोस् है, यो चाहिँ भर्टिकल्ली अपोजिट एङ्गल भयो भनेपछि साइड एङ्गल साइड एसएएस एक्जिमबाट चाहिँ यो चाहिँ के हुन्छ? यो चाहिँ कङ्ग्रुएन्ट हुन्छ। कङ्ग्रुएन्ट भइसके पछाडि हामीले के गर्न सकिन्छ त? कङ्ग्रुएन्ट भइसके पछाडि करेस्पोन्डिङ साइडहरू इक्वल हुन्छ भनेर यो इक्वल देखाउन सक्यो, एउटा कुरा। अर्को कुरा करेस्पोन्डिङ एङ्गल, यो एङ्गल र यो एङ्गल इक्वल देखाउन सकियो भने करेस्पोन्डिङ एङ्गल इक्वल हुन्छ भन्ने हिसाबले यो दुइटा इक्वल भयो। र इक्वल कहिले हुन्छ अल्टरनेट एङ्गलहरू? इफ दिज लाइन्स आर प्यारलल, अनि योदेखि यो सिडी भन्ने लाइन चाहिँ एउटा ट्रान्सभर्सल भयो भने त्यो केसमा मात्र के हुन्छ त? अल्टरनेट एङ्गल्सहरू इक्वल हुन्छ। सो यति नै हो कुराहरू। यसलाई अब हामीले लेख्छौँ कसरी भन्ने कुरा चाहिँ म देखाइदिन्छु है त। ल सुरु गरौँ। सुरु गर्नु पर्दाखेरि सुरुमा हामीले के लेखिन्छ? गिभन कुराहरू लेखिन्छ। गिभन के छ त यहाँनिर? पहिला सुरुमा चाहिँ O is the midpoint of AB. Similarly, O is also the midpoint of DC है। अर्को कुरा के छ? यति नै छ। ल अब सुरु गरौँ। हामीले यहाँ कन्स्ट्रक्सन स्वरूप केही कुरा थप्नु परेको छैन, सो कन्स्ट्रक्सन लेख्ने कुरो भएन। टु प्रुफ चाहिँ लेखौँ। टु प्रुफमा चाहिँ के प्रुफ गर्नुपर्ने छ? एसी इक्वल्स टु बिडी एउटा कुरा, त्यसै गरी अर्को कुरा चाहिँ एसी प्यारलल टु बिडी, यो दुईवटा कुराहरू प्रुफ गर्नुपर्ने छ है। ल अब प्रुफतिर लागौँ। प्रुफमा चाहिँ एउटा टेबल बनाउनु पर्यो पहिला सुरुमा। माथिपट्टि स्टेटमेन्टको लागि बार छोड्नु पर्यो। स्टेटमेन्ट र रिजन है। स्टेटमेन्ट्स र रिजन्स।
यो भइसके पछाडि फर्स्ट स्टेटमेन्टमा जाउँ। फर्स्ट स्टेटमेन्टमा चाहिँ म के देखाउँछु भन्दा यो र यो इक्वल छ भनेर देखाउँछु। AO इज इक्वल्स टु OB हैन, यसरी गरौँ, डाइरेक्ट ट्राइएङ्गलमै जाउँ है। इन ट्राइएङ्गल ACO एन्ड VDO, यो दुईटा ट्राइएङ्गलमा चाहिँ यसको पनि स्टेटमेन्ट नम्बर I मा चाहिँ के भन्न सकिन्छ, AO इज इक्वल्स टु BO। किन हो? रिजन चाहिँ O is the midpoint of AB। त्यसै गरी अर्को कुरा के भन्न सकिन्छ, एङ्गल, यसलाई हामीले साइड भनेर लेखौँ यहाँनिर। अर्को चाहिँ एङ्गल AOC इज इक्वल्स टु एङ्गल BOD। रिजन के थियो? भर्टिकल्ली अपोजिट एङ्गल्स आर इक्वल। अनि अर्को चाहिँ के छ, ट्रिपल I। यो भनेको चाहिँ CO इज इक्वल्स टु DO, यो साइडमै गयो, I। यो चाहिँ के छ, O इज द मिड पोइन्ट अफ के को मिड पोइन्ट हो, CD को मिड पोइन्ट हो भनेदेखि हामीले के भन्न सकियो त, 2 मा एङ्गल ACO एन्ड एङ्गल BDO आर congruent triangles। रिजन के छ? रिजन चाहिँ बाई SAS एक्जियम। यो भइसके पछाडि के भन्न सकियो, 3 नम्बरमा AC इज इक्वल्स टु BD। रिजन के थियो? 3 मा चाहिँ रिजन corresponding sides of congruent triangles are equal। अनि अर्को चाहिँ हामीले के देखाउन सकिन्छ, फोर नम्बरमा एङ्गल, एउटा कुनै एङ्गल लियौँ ACO र ACO इज इक्वल्स टु एङ्गल BDO। यो चाहिँ के थियो त रिजन, corresponding angles of congruent triangles are equal। अब हामीले के भन्न सकियो त, यो भइसके पछाडि 5 नम्बरमा AC प्यारलल टु BD भन्न सकियो। किन त? किनभनेदेखि अल्टरनेट एङ्गल्स आर इक्वल। यति भनिसके पछाडि तल प्रुभड भनेर लेखेर यस्तो गर्न सकिन्छ। ल अब अर्को प्रब्लममा जाउँ। क्वेसन नम्बर B, 7 को B मा छौँ हामी। के भन्दैछ क्वेसनले, इन द एडजोइनिङ फिगर PA is perpendicular to AV, QB is perpendicular to AV and PA is equals to QB if PQ intersects AV at O so that O is the midpoint of AV as well as PQ भनेको छ। अनि यहाँनिर हामीलाई डायग्राम चाहिँ यस्तो खालको दिएको छ है। ल यहाँनिर Q B O P र A छ। अनि क्वेसनले भनेको कुराहरू चाहिँ यहाँनिर राइट एङ्गल छ है, राइट एङ्गल दिएको छ। अनि त्यो भइहाल्यो, पर्पेन्डिकुलरको कुरा मैले देखाइहालेँ।
PA इज इक्वल्स टु QB भनेको छ यो र यो इक्वल। अनि इफ PQ इन्टरसेक्ट्स अरू कुराहरू यहाँनिर छँदैछ है। यो भइसके पछाडि सुरुमा गिभन कुरा लेखौँ। गिभन कुराहरू हामीलाई के दिइएको छ त? गिभन भनेको PA इज परपेन्डिकुलर टु AB एउटा कुरा, अर्को कुरा QB इज परपेन्डिकुलर टु AB र अर्को कुरा PA इज इक्वल्स टु QB। यति कुरा भइसके पछाडि अर्को चाहिँ अब यहाँनिर कसरी प्रुभ गर्ने भन्ने कुरा देखाउँछु है। मिड पोइन्ट देखाउनु पर्ने हो। मिड पोइन्ट भनेको यो र यो इक्वल देखाउनु पर्ने हो अनि यो र यो इक्वल देखाउनु पर्ने हो। यसको लागि हामीले के गर्न सकिन्छ त भन्दाखेरि भर्टिकल्ली अपोजिट एङ्गल्स आर इक्वल। त्यसै गरी 90 डिग्री त इक्वल हुने नै भयो। यो भइसके पछाडि यो पनि इक्वल छ। सो हामीले यहाँनिर एङ्गल साइड भनेको AAS एक्जियमबाट चाहिँ यसलाई कङ्ग्रुएन्ट देखाउन सकिन्छ। कङ्ग्रुएन्ट देख्ने बित्तिकै हामीले के भन्न सकिन्छ त? करेस्पोन्डिङ साइड्स आर इक्वल। सकियो। ल यहाँनिर हामीले अब कन्स्ट्रक्सनको कुरा केही पनि आएन। टु प्रुभ के छ? टु प्रुभ O इज द मिड पोइन्ट अफ AB र अर्को चाहिँ के छ? O इज द मिड पोइन्ट अफ PQ। यो दुईटा कुराहरू चाहिँ हामीले देखाउनु पर्यो। यसको लागि प्रुफतिर जाउँ। एउटा टेबल बनाउनु पर्यो पहिला सुरुमा। टेबलमा यहाँनिर स्टेटमेन्टहरू लेख्ने, स्टेटमेन्ट र रिजन लेख्नको लागि स्टेटमेन्ट्स रिजन्स। स्टेटमेन्ट नम्बर 1। स्टेटमेन्ट नम्बर 1 मा चाहिँ हामीले के गरौँ भन्दा इन ट्राइएङ्गल APO एन्ड ट्राइएङ्गल BOQ, यसमा सुरुमा चाहिँ हामी के गरौँ भन्दाखेरि भर्टिकल्ली अपोजिट एङ्गल इक्वल देखाउँ। स्टेटमेन्ट नम्बर I भर्टिकल्ली भनेको POA र POA इज इक्वल्स टु एङ्गल BOQ। रिजन के थियो? भर्टिकल्ली अपोजिट एङ्गल्स आर इक्वल। त्यस पछाडि II मा चाहिँ त्यो राइट एङ्गलको कुराहरू हो। भनेको के छ? OAP र OAP इज इक्वल्स टु एङ्गल OAP र OBQ। रिजन के थियो? रिजन भनेको चाहिँ AP परपेन्डिकुलर टु AB and QB perpendicular to AB both are 90 डिग्री भनेर भन्न सक्नुहुन्छ। र अब ट्रिपल आईमा चाहिँ के छ त? AP इज इक्वल्स टु QB। यो चाहिँ के छ त? यो किन भयो? गिभन भनेदेखि यो चाहिँ के भयो त? अब एङ्गल साइड यो एक्जियमबाट चाहिँ यो कङ्ग्रुएन्ट देखियो। 2 नम्बरमा ट्राइएङ्गल APO इज कङ्ग्रुएन्ट टु BOQ। रिजन के थियो? बाई AAS एक्जियम। यति भनिसके पछाडि हामीले के भन्न सकियो त? अब यसको करेस्पोन्डिङ साइडहरू इक्वल हुन्छ। 3 नम्बरमा चाहिँ AO इज इक्वल्स टु BO। corresponding sides are equal in congruent triangles. अब के भन्न सकियो त? अर्को 4 नम्बरमा चाहिँ PO इज इक्वल्स टु QO भन्न सकियो। रिजन के थियो? सेम एज 3 सेम एज 3। त्यस पछाडि 5 नम्बरमा के भन्न सकियो? O इज द मिड पोइन्ट अफ
मिड पोइन्ट अफ एबी रिजन के छ फ्रम स्टेटमेन्ट नम्बर 3 त्यसै गरी 6 नम्बरमा ओ इज द मिड पोइन्ट अफ PQ 6 नम्बर फ्रम स्टेटमेन्ट नम्बर 4 ल अब तलपट्टि प्रुभ भनेर यस्तो गर्न सकिन्छ है ल सकियो द नेक्स्ट प्रब्लममा जाउँ नेक्स्ट प्रब्लम हामी क्वेसन नम्बर 8 मा छौँ है अहिले क्वेसन नम्बर 8 को ए के भन्दैछ इन द गिभन फिगर AB is equals to AC and OB is equals to OC. Prove that angle ABO is equals to angle ACO. Diagram चाहिँ यो छ ल यो छ है अनि यहाँनिर ए बी सी ओ ल अब के प्रुभ गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हेरौँ है एबी यो इक्वल त अब यो तपाईँले देखि नै हाल्नुभयो यो दुइटा इक्वल छ प्रुभ द्याट एङ्गल एबिओ भनेको यो इज इक्वल्स टु एसिओ यो चाहिँ देखाउनु पर्ने है कसरी प्रुभ गर्न सकिन्छ त भन्दाखेरि हामीले यहाँनिर पहिला सुरुमा त यो ठुलोवाला ट्राइएङ्गल हेर्नुहोस् है यो हेर्दाखेरि के हुन्छ योमा चाहिँ बेस एङ्गलहरू इक्वल हुन्छ बेस एङ्गलमा अनि यहाँनिर फेरि अर्को के छ यो आएर थपियो यो थपिने बेलामा यसको बेस एङ्गल पनि के हुन्छ यसको बेस एङ्गल पनि इक्वल नै हुन्छ इक्वल भइसके पछाडि हामीले यो टोटलबाट यो घटाउनु भनेको यो टोटलबाट यो घटाउनुसँग इक्वल हुन्छ द्याट इज यो र यो इक्वल हुन्छ यही कुरा देखाउने हो एकदम सजिलो छ ल सुरुमा हामी गिभनदेखि स्टार्ट गरौँ गिभन के छ त हामीलाई दिएको कुरा एबी इज इक्वल्स टु एसी फर्स्ट यो भयो सेकेन्ड के छ ओबी इज इक्वल्स टु ओसी अब सुरु गरौँ टु प्रुभ एङ्गल ABO is equals to angle ACO. ल यो भयो स्टेटमेन्ट्स र रिजन्स अब स्टेटमेन्ट नम्बर 1 मा हेरौँ स्टेटमेन्ट नम्बर 1 मा चाहिँ के छ त पहिला सुरुमा हामीले के देखाउनु पर्यो भन्दाखेरि आइसोसेलेस ट्रायंगल देखाउनु पर्यो हैन त ABC is an आइसोसेलेस ट्रायंगल रिजन के थियो रिजन थियो AB is equals to AC त्यसै गरी यो चाहिँ गिभन छ है अनि 2 नम्बरमा चाहिँ OBC is an आइसोसेलेस ट्रायंगल रिजन के थियो OB is equals to OC है यो पनि गिभन छ अब हामीले के भन्न सकियो 3 नम्बरमा एंगल ABC is equals to एंगल ACB यो चाहिँ किन भयो त किनभने देखि बेस एंगल्स अफ an isosceles triangle
आर इक्वल। त्यसै गरी 4 नम्बरमा हामीले के भन्न सकियो, एङ्गल ओबिसी इज इक्वल्स टु एङ्गल ओबिसी इज इक्वल्स टु एङ्गल ओसिबी। यो चाहिँ किन हो त, सेम इज 3 भन्न सकिन्छ यसलाई। अब 5 नम्बरमा चाहिँ यसलाई घटाउने त हो नि होइन, भने पछाडि एङ्गल एबिसी माइनस एङ्गल ओबिसी इज इक्वल्स टु एङ्गल एसिबी माइनस एङ्गल ओसिबी। यो चाहिँ कसरी आएको हो भन्दाखेरि सबट्र्याक्टिङ स्टेटमेन्ट 4 फ्रम स्टेटमेन्ट 3। यो गर्दा के हुन्छ भन्ने कुरा चाहिँ देखाउँछु है। यो गर्दाखेरि चाहिँ हामीले यहाँनिर त्यो घटाउनु भनेको यो भाग हटाउनु हो, इक्वल छ, इक्वलमा यति भाग चाहिँ हट्यो। अब बाँकी रह्यो कति, यो दुईवटा एङ्गलहरू हट्दाखेरि यो र यो चाहिँ इक्वल हुनु पर्यो, यही हो कुरा। अब यसमा चाहिँ हामीले घटाउँदाखेरि के बाँकी रह्यो त हामीसँग, एङ्गल एभिओ बाँकी रह्यो, उताबाट चाहिँ एङ्गल एसिओ बाँकी रह्यो, एसिओ सकियो। अब प्रुफ लेख्दाखेरि केही फरक पर्दैन। ल अब हामी नेक्स्ट प्रब्लम सल्भ गरौँ। क्वेसन नम्बर बी के भन्दैछ, इन द गिभन फिगर एभी इज इक्वल्स टु एसी, बिडी इज इक्वल्स टु इसी एन्ड एङ्गल DAE is equals to 25 degree. Prove that triangle ADE is an isosceles triangle. And calculate the size of ADE. केही पनि गाह्रो कुरा छैन यसमा पनि। यस्तो खालको छ है फिगर चाहिँ, फिगर देखेर याद आयो होला नि है, होइन बनिसकेपछि याद आउँछ। ल यो छ कति यता, पर्फेक्ट। यो इक्वल्स टु यो, अनि यो इक्वल्स टु यो, DE 25 डिग्री BCA। ल सल्भ गर्न सुरु गरौँ। सल्भ गर्न सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई कुरा बुझाइदिन्छु है। यहाँनिर के भन्दैछ, इन द गिभन फिगर एबी इक्वल्स टु एसी भनेको इक्वल भएको कुरा देख्नुभयो होला। बिडी र इसी पनि इक्वल छ, ठिक छ त्यो पनि। त्यस पछाडि यो नि ठिकै छ, डिएई हो है। प्रुभ द्याट ट्राइएङ्गल एडिई। एडिई चाहिँ हामीले आइसोसेलेस हो भनेर देखाउनु पर्ने। त्यसको लागि हामीले यो एङ्गल, यो साइड र यो साइड इक्वल देखाए पुग्छ। र त्यसको लागि चाहिँ फेरि के गर्न सकिन्छ त भन्दाखेरि, यहाँनिर यो साइड इक्वल, यो र यो इक्वल छ है। हामीले अहिले यो वाला ट्राइएङ्गल र यो वाला ट्राइएङ्गल चाहिँ हेर्दैछौँ है। यो दुईवटा ट्राइएङ्गल हेर्दैछौँ र यसमा चाहिँ के छ त, दुईवटा साइडहरू त्यो इक्वल भइहाल्यो। यो एङ्गल र यो एङ्गल इक्वल छ, कुन हिसाबले भन्दाखेरि यो पुरै ट्राइएङ्गल चाहिँ आइसोसेलेस ट्राइएङ्गल हो, किनकि यसको साइडहरू इक्वल छ। साइडहरू इक्वल भइसके पछाडि बेस एङ्गलहरू के हुन्छ त, आइसोसेलेस ट्राइएङ्गलको बेस एङ्गल चाहिँ इक्वल हुन्छ। त्यस पछाडि यो साइड पनि इक्वल भनेर क्वेसनले नै दिएको छ भने पछाडि के भयो त, यो दुईवटा ट्राइएङ्गल कङ्ग्रुएन्ट भयो। कङ्ग्रुएन्ट ट्राइएङ्गलको के हुन्छ त, करेस्पोन्डिङ साइडहरू इक्वल हुन्छ, यो र यो त्यसरी इक्वल हुन्छ। त्यो दुईवटा साइड इक्वल भइसके पछाडि यो ट्राइएङ्गल चाहिँ आइसोसेलेस ट्राइएङ्गल हो भनेर भन्न सकिन्छ। र क्याल्कुलेसनको कुरा हामी पछि गर्छौँ। ल सुरु गरौँ है। गिभन के दिएको छ त हामीलाई, एबी इज इक्वल्स टु एसी, बिडी इज इक्वल्स टु इसी र एङ्गल, यो एङ्गल अहिले चाहिएन प्रुफको लागि, यो एङ्गल चाहिँदैन, यति भइपुग्छ है। त्यस पछाडि टु प्रुभ एङ्गल एडिई इज एन आइसोसेलेस ट्राइएङ्गल।
ल त्यस पछाडि क्याल्कुलेट द साइज अफ एडिई भन्ने कुरा छुट्टै भइहाल्यो। पहिला सुरुमा हामी प्रुफमा लागौँ। हामीसँग एउटा टेबल बनाउनु पर्यो। यो भयो स्टेटमेन्ट्स अनि रिजन्स। अब स्टेटमेन्ट नम्बर 1 हेरौँ। स्टेटमेन्ट नम्बर 1 मा चाहिँ के गर्न सकिन्छ त? दुईटा भन्छ इन ट्रायंगल ABD एन्ड ट्रायंगल AEC। आई नम्बरमा AB इज इक्वल्स टु AC हो नि। यो चाहिँ किन भयो त? गिभन आई मा चाहिँ एंगल ABD इज इक्वल्स टु एंगल ACE। रिजन के थियो? बेस एंगल्स अफ एन आइसोसेलेस ट्रायंगल। अनि त्यस पछाडि ट्रिपल आई मा चाहिँ के छ त? ट्रिपल आई मा चाहिँ BD इक्वल्स टु EC। यो पनि गिभन नै छ। साइड एंगल साइड ABD बाई साइड एंगल साइड एक्जियम। अब हामी क्वेसन नम्बर स्टेटमेन्ट नम्बर 3 मा चाहिँ AD इक्वल्स टु AE भन्न सकिन्छ। AE यो चाहिँ किन भयो त? करेस्पोन्डिङ sides of congruent triangles। अब यसबाट के भन्न सकियो? 4 नम्बरमा ADE is an isosceles triangle। यो चाहिँ रिजन के थियो त? 4 नम्बरमा AD equals to AE, two sides of an isosceles triangles, isosceles triangle मात्रै हो, are equal। ल यति कुरा भइसकेपछि यो चाहिँ प्रुफ भयो। अब क्याल्कुलेसनको कुरा चाहिँ हामीले बाहिरपट्टि गर्न सकिन्छ। क्याल्कुलेसनको लागि चाहिँ के छ त? हियर एंगल DAE इज इक्वल्स टु 25 डिग्री। अनि त्यस पछाडि हामीलाई के को भ्यालु निकाल्नु पर्ने? एंगल ADE, साइज अफ ADE यो निकाल्नु पर्ने। यो र यो त इक्वल भइहाल्यो बेस एंगल्स अफ आइसोसेलेस ट्रायंगल, किनकि यो हामीले भर्खर आइसोसेलेस ट्रायंगल हो भनेर भनेको छौं। त्यसो भएपछि के गर्न सकियो त? एन्ड एंगल ADE इज इक्वल्स टु एंगल DEA, बेस एंगल्स अफ आइसोसेलेस ट्रायंगल। यति भइसके पछाडि नाउ हामीलाई के थाहा छ त? एंगल DAE प्लस एंगल AED प्लस एंगल DEA भनेको चाहिँ 180 डिग्री हुनुपर्छ, सम अफ एंगल्स अफ ट्रायंगल है। और DAE भनेको 25 डिग्री प्लस एंगल AED प्लस एंगल, यसलाई पनि हामीले AED नै लेखिदिउँ किनकि यहाँनिर हामीले इक्वल छ भनेको छौं 180 डिग्री। अब यो 25 डिग्रीलाई यता पुर्याइयो भने के हुन्छ त? और 2 एंगल AED is equals to 180 degree by 25
यो भनेको के हुन्छ 180 बाई 25 25ले 175 सम्म पुग्छ 175 भनेको चाहिँ टाइम्स 7 हुन्छ 175 बाई यहाँनिर 5 रह्यो पोइन्ट गर्दा 0 थप्न पाइयो टाइम्स 2 भनेको हैन धेरै त्यही नै हुनुपर्ने हो 180 होइन नि त पहिला त माइनस पो हुन्छ त -25 पहिला त यो गर्नु पर्यो डिभिजनको कुरा त यस पछाडि आउँछ 180 - 25 इक्वल्स टु कति हुन्छ 180 मा 25 गर्दा 155 हुन्छ अब यसलाई चाहिँ डिभाइड बाइ 2 गर्नु पर्यो हैन त पहिला सुरुमा के आयो एंगल AED भनेको 155 डिभाइड बाइ 2 आयो यो भनेको के हुन्छ 154 डिभाइड बाइ 2 भनेको कति हुन्छ 154 है 14 140 र 14 भनेको 77 77.5 त्यही हो भनेको 77.5 डिग्री त सकियो है AED को निकाल्नु थियो कि के को निकाल्नु थियो ADE को चाहिँ निकाल्नु रहेछ एउटै त हो और एंगल ADE ल अब क्वेशन नंबर C मा जाउँ क्वेशन नंबर C मा चाहिँ इन द गिवन फिगर AB is equals to AC, BD is equals to EC, and angle DAE is equals to 40 degree. Prove that the triangle ADE is an isosceles ठ्याक्कै अर्कै क्वेसन छ जस्तो छ and calculate the size of ADB अर्कै प्रब्लम छ जस्तो छ ठिकै छ केही छैन यो भयो दुईटा अनि A 40 डिग्री B D E C इक्वल यो भइसके पछाडि के भन्दैछ क्वेशनले यो र यो दिएको छ प्रुभ दैट द एंगल ADE भनेको के भयो ट्रायंगल ADE यो चाहिँ आइसोसेलेस देखाउने अर्कै प्रब्लम छ ल सल्भ गरौँ सुई गरौँ है गिवन मा के छ AV is equals to AC र BD is equals to EC यति दुईटा भयो भने हामीले टु प्रुफ तिर जाउँ टु प्रुफमा हामीले के प्रुफ गर्नुपर्ने हो ट्रायंगल ADE is an isosceles triangle यो भइसके पछाडि प्रुफ तिर जाउँ प्रुफमा चाहिँ टेबल बनाउनु पर्यो यो भयो है स्टेटमेन्ट्स र रिजन्स स्टेटमेन्ट नम्बर 1 मा त्यही पहिला सुरुमा चाहिँ हामीले कङ्ग्रुएन्ट देखाउँ दुईटालाई यसलाई र यसलाई याद छ नि अहिलेको स्टेप त्यही गर्ने हो है इन ट्रायंगल ABD एन्ड ट्रायंगल AEC के भयो त AV is equals to AC यो चाहिँ किन हो किनकि यो गिभन छ त्यसै गरी अर्को चाहिँ एंगल ABD is equals to एंगल ACE रिजन के थियो बेस एंगल्स अफ
एन आइसोसेलेस ट्रायंगल। यहाँ ट्रायंगल लेख्नु है त्यहाँ। त्यस पछाडि BD इज इक्वल्स टु EC, यो चाहिँ गिभन नै भयो। अब यो चाहिँ के रहेछ त, सरी साइड एङ्गल साइड एक्जियमबाट चाहिँ कङ्ग्रुएन्ट छ भनेपछि हामीले 2 नम्बरमा के लेख्न पाइयो त, ABD is congruent to AEC by SAS axiom। यो भइसके पछाडि के भन्न सकियो त 3 नम्बरमा AD equals to AE। corresponding sides of congruent triangles are equal। यो भइसके पछाडि अब हामीले के लेख्न सकिन्छ यहाँनिर अर्को, फोर नम्बरमा ADE is an isosceles triangle। 4 नम्बरमा AD equals to AE भएको हुनाले यहाँनिर चाहिँ के लेख्न सक्नुहुन्छ, 2 sides of isosceles triangles are equal। ल प्रुभ है। यो कुरा भइसके पछाडि अब यहाँनिर अर्को छ, यो भित्रको ट्रायंगलबाट 40 डिग्री ADV भनेको कुन हुन्छ, यसको चाहिँ हामीले भ्यालु निकाल्नु पर्ने छ। केही पनि गाह्रो छैन, एकदम सजिलो कुरा छ। अहिलेको जसरी हामीले यसको भ्यालु निकाल्न सक्छौँ, यसको भ्यालुमा अब यिनीहरू दुईटा भनेको सप्लिमेन्ट्री पेयर भइहाल्यो। सप्लिमेन्ट्री पेयर 180 डिग्री घटाउने, त्यही सजिलो छ कि। ल हामी सुरु गरौँ है। इन ट्रायंगल ADE एंगल DAE is equals to 40 degree अनि एंगल ADE is equals to एंगल AED। रिजन के थियो, बेस एंगल्स अफ ट्रायंगल है। यो भइसके पछाडि के गर्न पर्ने भयो त यहाँनिर, हियर एंगल DAE प्लस एंगल ADE प्लस एंगल AED भनेको 180 डिग्री हुन्छ। रिजन के थियो, सम अफ एंगल्स अफ ट्रायंगल और DAE भनेको 40 डिग्री प्लस दुईटै चाहिँ इक्वल नै भएको कारणले मैले यहाँनिर ADE लेखेँ, दुईटैलाई ADE प्लस एंगल ADE इज इक्वल्स टु 180 डिग्री। यो भाइलाई यतापट्टि फाल्दाखेरि के हुन्छ, एंगल ADE इज इक्वल्स टु 2 टाइम्स एंगल ADE इक्वल्स टु माइनस 40 डिग्री, द्याट इज 140 डिग्री। अब यो भाइलाई फेरि तलपट्टि पठाउँ त 140 डिग्री बाई 2 द्याट इज 70 डिग्री। अब देन एंगल EDA प्लस एंगल ADB भनेको 180 डिग्री, किन एंगल्स इन स्ट्रेट लाइन है। अब के भन्न सकिन्छ त, EDA भनेको कति छ, 70 डिग्री भर्खरै निकालेको हो। प्लस एंगल ADB जुन चाहिँ हामीलाई चाहिएको कुरा हो। यो भाइलाई पछाडि फाल्नुहोस् त, 180 डिग्री माइनस 70 डिग्री द्याट इज 110 डिग्री। ल सकियो है, सकियो यो प्रब्लमहरु पनि। ल आज हामी यति नै गर्छौँ। अब योभन्दा नेक्स्टमा चाहिँ हाम्रो बाँकी रहेको केही थ्योरमहरु बाँकी छ, त्यो थ्योरमहरु चाहिँ हामी सल्भ गर्नेछौँ, थ्योरमहरु बुझ्नेछौँ। अनि त्यस पछाडि चाहिँ हामी त्योसँग रिलेटेड केही प्रब्लमहरु छ भने त्यतिखेर सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्यांक यू।